फ्रम कहाँदेखि कहाँ कुल गरिरहेछ 325 केल्भिन टु 320 केल्भिन, यो रेन्जमा के गरिरहेछ त कुल गरिरहेछ। and the other contain an equal volume of an unknown liquid which takes 50 seconds, अर्को लागि टाइम दिएको छ, which take 50 seconds to cool over the same range, त्यही रेन्ज अफ टेम्परेचरमा कुल गर्नु पर्यो यसलाई नि, over the same range of temperature if the density of the liquid is 800 kg per meter cube। डेन्सिटी अफ लिक्विड कति दिएको छ 800 kg per meter cube दिएको छ। वाटरको 1000 हामीले थाहा नै भयो, वाटरको दिनु पर्दैन, वाटरको डेन्सिटी 1000 kg per meter cube है, त्यो हामीले थाहा हुनु पर्यो। Cool over the same range of temperature if the density of liquid is what is the average specific heat capacity of liquid over the temperature change। अब क्वेशनले के सोधिरहेछ त स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड कति छ छिट क्वेशनले सोधिरहेछ। डेन्सिटी अफ वाटर 1000 kg per meter cube, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर 4200 जूल पर केजी पर केल्भिन, यति डाटा हामीसँग छ। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर 4200 जूल पर केजी पर केल्भिन र डेन्सिटी अफ वाटर 1000 kg per meter cube दिएको छ। गर है कसरी गर्ने, दुईटैको रेट अफ कुलिङ चाहिँ इक्वल गर, हिट लस बाइ वाटर एन्ड क्यालोरीमिटर दुईटै गर्नु पर्यो। वाटर प्लस क्यालोरीमिटर किनकि थर्मल क्यापेसिटी दिएको छ नि, थर्मल क्यापेसिटी दिइसकेपछि के गर्न पाइयो, m * s को ठाउँमा त्यो लेख्न पाइयो, बुझ्यो। यो थर्मल क्यापेसिटी दिएको यो दुईटैको सेम हो सर, त्यो थर्मल क्यापेसिटी। यो क्वेशन्स लेख्यो तिमीहरु नि, मेरो भ्युअर्सहरु, युट्युबको भ्युअर्सहरु क्वेशन्स लेखेर प्र्याक्टिस गर है। मैले थुप्रै गराइसके, यो क्वेशन्स कसरी गर्नु पर्यो, दुईटैको रेट अफ कुलिङ चाहिँ गर, इक्वल गर अनि आन्सर आउँछ। म भेट्छु। कति आन्सर आउँछ त्यो नि भन्नु। यहाँ के दिएको छ म लेखिरहेको छु, गिवन, यहाँ गिवन के छ, हिट क्यापेसिटी अफ क्यालोरीमिटर, हिट क्यापेसिटी अफ क्यालोरीमिटर कति दिएको छ, यसलाई मैले एस क्यालले डिनोट गरे। क्वेशनमा कति दिएको छ 12 जूल पर केल्भिन। भोल्युम अफ वाटर कति दिएको छ, भोल्युम अफ वाटर कति दिएको छ 8 × 10⁻⁻5 मिटर क्यूब। डेन्सिटी अफ वाटर कति हुन्छ हामीलाई थाहा छ 1000 kg per meter cube। therefore mass of water कति हुन्छ, therefore mass of water mw कति हुन्छ, mass of water भनेको के हो, mass of water भनेको volume into density। therefore 8 × 10⁻⁻5 × 10⁻3 यति गर्दाखेरि 8 × 10⁻2 के हो त केजी हो। मास अफ वाटर यति प्रेजेन्ट छ है। डेन्सिटी दिएको छ नि त, भोल्युम दिएको थियो, डेन्सिटी दिएको थियो, मैले मल्टिप्लाई गरेर मास अफ वाटर चाहिँ के। अब यो चाहिँ वाटरको केस थियो। अब चाहिँ लिक्विडको केस, सेम भोल्युम भनेको थियो, सेम भोल्युम भनेको छ, त्यसैले भोल्युम अफ लिक्विड नि कति हुने भयो, भोल्युम अफ लिक्विड नि कति हुने भयो, भोल्युम सेम भनेको थियो नि त क्वेशनमा, 8 × 10⁻⁻5 मिटर क्यूब हुने भयो। अनि डेन्सिटी अफ लिक्विड कति दिएको छ क्वेशनमा 800 kg per meter cube। क्वेशनमा हेर डेन्सिटी 800 दिएको छ र मास अफ लिक्विड कति हुने भयो, therefore मास अफ लिक्विड कति हुने भयो, भोल्युम इन्टु डेन्सिटी, भोल्युम इन्टु डेन्सिटी गर्दाखेरि कति हुने भयो त
8 8 into 10 यो भनेको 6.4 into 10 to the power minus 2 आको केजी यो चाहिँ मास अफ लिक्विड भयो टेम्परेचर कहाँदेखि कहाँ फल भएको छ थीटा 1 कति छ हाम्रो थीटा 1 छ 325 केल्भिन थीटा 2 कति छ 320 केल्भिन थीटा यहाँदेखि यहाँ टेम्परेचर फल भएको छ नि त दुईटैको वाटरले टाइम कति लगायो यति टेम्परेचर फल हुन वाटरले कति टाइम लगायो 150 सेकेन्ड र लिक्विडले कति टाइम लगायो 50 सेकेन्ड र सबै इन्फर्मेसन मैले लेखिदिसके है टेम्परेचर 325 केल्भिन देखि 320 केल्भिन झडा छ कुल भएको छ ए हिट क्यापेसिटी त्यो त क्यालोरीको मात्रा हैन क्यालोरीमिटर हिट क्यापेसिटी अफ क्यालोरीमिटर को त्यहाँ छ वाटरको त हिट क्यापेसिटी हामीले थाहा नै भयो अब अनि यो क्यालोरीमिटरले चाहिँ कति टाइम लाउने हैन फर्स्ट वाटरले कति टाइम लाउने भयो कुल हुनको लागि 150 सेकेन्ड र लिक्विडले कति टाइम लाउने भयो कुल हुनको लागि 50 सेकेन्ड अब के गर्नु पर्यो वाटरको नि वाटर प्लस क्यालोरीमिटरको हिट लस लेख्नु पर्यो डिवाइड बाइ टाइम गर्नु पर्यो र यतापट्टि नि वाटर प्लस लिक्विडको हिट लस लेख्नु पर्यो र डिवाइड बाइ टाइम केजी छ 420 अनि हाम्रो आन्सर आउँछ के गर्न सकिन्छ अब यत्रो सबै भ्यालु लेखिसकेपछि अब इक्वेसनमा हाल सबै भ्यालु सिरियली सार्नु पर्यो यहाँ मेरो यो ठाउँ नमिलेर म ड्रप गरिरहेको छु किनकि मसँग बुक छ म रेफरेन्स लिन सक्छु न्युटन्स ल अफ कुलिङले के भन्छ फ्रम न्युटन्स ल अफ कुलिङ न्युटन्स ल अफ कुलिङले के भन्छ rate of cooling of water should be equals to rate of cooling of liquid यो बुझ्यो लेखेको दुईटैको रेट अफ कुलिङ के हुनु पर्यो त सेम हुनु पर्यो रेट अफ कुलिङ अफ लिक्विड अब के कसरी झिक्ने डिवाइड बाइ टाइम गर्नु पर्यो रेट अफ कुलिङ अफ वाटर कसरी झिक्ने ms dt यो भनेको mw भनेको मास अफ वाटर sw भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर टेम्परेचर कहाँदेखि कहाँ फल भएको छ सब इनिशियल टेम्परेचर थीटा 1 फाइनल टेम्परेचर थीटा 2 अब यहाँ हेर अब यहाँ वाटर त क्यालोरीमिटरमा थियो कि थिएन वाटर हामीले कहाँ लेख्यौ क्यालोरीमिटरमा लेख्यौ सो क्यालोरीमिटरको पार्ट नि एज्युम गर्नु पर्यो सो यहाँ क्यालोरीमिटर नै हाल्नु पर्यो मास अफ क्यालोरीमिटर इन्टु स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरीमिटर यसको सट्टा के लेख्न सकिन्छ क्यालोरीमिटरको मास र यसको सट्टा के लेख्न सकिन्छ थर्मल क्यापेसिटीको भ्यालु लेख्न सकिन्छ त्यो भनेको थर्मल क्यापेसिटीको भ्यालु भयो त्यसलाई मैले एस क्याल अघि भनेको थिएँ हैन यो भयो क्यालोरीमिटरको थर्मल क्यापेसिटी भ्यालु यो चाहिँ मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी हुन्छ यानी टेम्परेचर रेन्ज राख्नु पर्यो थीटा 2 माइनस थीटा 2 र यसले कति टाइम लगायो त्यो टाइम राख्नु पर्यो TW वाटरले कति टाइम लगायो किनकि हामी रेट झिक्दै छौं फेरि त्यही केस यहाँ नि गर्नु पर्यो m भनेको मास अफ लिक्विड SL भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड फल हुने टेम्परेचर रेन्ज यही हो थीटा 1 माइनस थीटा 2 प्लस S क्याल भयो यो फेरि क्यालोरीमिटरको थर्मल क्यापेसिटी इन्टु टेम्परेचर रेन्ज कति छ थीटा 1 माइनस थीटा 2 डिवाइड बाइ टाइम गर्नु पर्यो टाइम टेकन बाइ द लिक्विड किन हामी रेट निकाल्दै छौं रेट कसरी निकालिन्छ टोटल हिट फ्लो डिवाइड अपन टोटल टाइम हैन टोटल हिट फ्लो डिवाइड अपन टोटल टाइम गर्दाखेरि हाम्रो रेट आउँछ यसरी डिवाइड गर अब के गर्नु पर्दैन सबै कुरा हामीलाई थाहा छ भ्यालु राख्नु पर्यो दुईटैबाट यो कमन लिएर काट्न पाइन्छ कमन लिएर काट्दाखेरि हाम्रो कस्तो भयो भने यो यहाँबाट कमन लिँदाखेरि यहाँ चाहिँ के भयो mw into sw plus s cal अपन tw यानी के गर्न सकिन्छ ml sl plus s cal अपन tl गर्न सकिन्छ मास अफ वाटर कति झिक्या थियौं हामी 8 into 10 to the power minus 2 स्पेसिफिक ग्रेभिटी अफ वाटर कति हुन्छ 4200 अनि प्लस s क्याल कति दिएको छ 12 हामीले 42 किन लियौं किनकि अरु युनिटहरु एसआई मा दिएको छ है
अपन TW वाटरको लागि कति टाइम थियो 150 सेकेन्ड। अब मास अफ लिक्विड अघि हामीले झिकेका थियौँ डेन्सिटी युज गरेर 800 डेन्सिटी दिएको थियो लिक्विडको 6.4 × 10⁻²। मास अफ लिक्विड भयो। SL भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड हामीलाई झिक्नु पर्ने छ र SCAL यो चाहिँ SCL क्याल भनेको मैले के लेखेको छु हिट क्यापेसिटी अफ क्यालोरीमिटर कति दिएको छ 12 र यसको टाइम कति दिएको छ यहाँ TL 50। ल अब सल्भ गर यसलाई सल्भ गर आन्सर कति आयो सर 1625। यसलाई सल्भ गर त यो एक्सप्रेसन्सलाई 8 × 10⁻² 4200 प्लस 4200 यहाँ प्लस 12 हुन्छ है +12 अपन 150 गर त कति आउँछ यहाँबाट SL को भ्यालु चाहिँ कति एस क्याल त्यो स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरीमिटर सुरुमै दिएको छ नि त क्वेशनमा 12 2 टाइम्स त्यो गर्नु परेन र 2 टाइम्स 5 पनि 5 रेट अफ त्यो गर्नु θ1 - θ2 गर्नु। ए मैले यो काटिसकेँ नि त यो दुईबाट यो θ1 - θ2 कमन लिएर काटिसकेँ कि यहाँ हेर न यहाँबाट नि मैले θ1 - θ2 यता कमन लिए यहाँबाट नि θ1 θ2 कमन लिएर काटेँ के मैले टेम्परेचर बुझ्यौ मैले काटेर अनि यो एप्लाई गरेँ। अब यो क्याल्कुलेटरमा सल्भ गर नि यो गर्न सकिन्छ नि यो यसलाई मल्टिप्लाई गर +12 डिभाइड भयो अनि इक्वल्स टु साइन गरेर सल्भ गर्दाखेरि यसको सल्भ गर त कपीमा यसको आन्सर आउनु पर्यो 1625। अब यो सल्भ नि यदि तिमीहरूलाई गर्न आएन भने त 12 11 को स्टुडेन्ट त हैन सायद हैन यो सल्भ गर फास्ट गर्नु पर्यो साइन्टिफिक क्याल्कुलेटरमा राख र इक्वल्स टु साइन हालेर राख कि इक्वल्स टु साइन हालेर राख क्याल्कुलेटरमा एकैचोटी सल्भ गर्न आउँछ यत्रो ठुलो अहिले म सिकाउँछु एकछिनमा इक्वल्स टु साइन राख्ने अनि एकैचोटी अब यसको सट्टा कुनै एउटा भेरिएबल x युज गर र सल्भ मिल्छ साइन्टिफिक क्याल्कुलेटर एभ्रिथिङ क्यान बी क्याल्कुलेटेड हियर विदिन अ सेकेन्ड म सिकाउँछु हाउ टु युज यहाँबाट हामीले क्वाड्रेटिक झिक्न सक्छौँ क्युबिक रुट्सहरू झिक्न सक्छौँ डिटर्मिनेन्टहरू झिक्न सक्छौँ अनि त्यसपछि यो कम्प्लेक्स नम्बरको हिसाबहरू सबै गर्न सक्छौँ यहाँ म्याट्रिक्स त सबै गर्न सक्छौँ रेसिप्रोकल अफ द म्याट्रिक्स एडभान्स अफ द म्याट्रिक्स सबै र सबै अर्डरको इक्वेसन सल्भ गर्न सक्छौँ बुझ्यौ अहिले म सिकाउँछु यसलाई इक्वेसनलाई सल्भ गरेर क्याल्कुलेटरमा यो ठुलो कुरो होइन मैले θ1 - θ2 कमन लिएर काटेँ र यहाँबाट यो SL तिमी झिक्न सक्छौ SL को भ्यालु आउँछ 1625 जूल पर केजी पर केल्भिन जूल पर केजी पर केल्भिन। अनि यहाँ चाहिँ हाम्रो म्याक्सिमम क्वेशन्स हामी क्यालोरीमेट्रीमा जुन पोसिबल छ जुन इक्जाममा सोध्न सकिन्छ कस्तो प्याटर्न इक्जाममा रिपिट हुन्छ त्यो सबै हामी गरिसक्यौँ र केही रिमेनिङ प्याटर्नहरू हुन्छ भने इक्जामसँग सम्बन्धित अथवा यो च्याप्टर म सिधाइसकेपछि यदि बोर्डमा सोधेका केही क्वेशन्स यदि म इम्पोर्टेन्ट हेर्छु भने त्यो क्यालोरीमेट्रीको नि क्वेसन सिरिज ल्याएर त्यो सबै क्वेशन्स म कम्प्लिट गर्छु। अनि पढ्दै गर्नु होला धन्यवाद। र यो चाहिँ हाम्रो क्यालोरीमेट्रीको भिडियो नम्बर 2 थियो योभन्दा अगाडि मैले पार्ट 1 गरेको छु। अब बिस्तारै हामी यो के भन्छ ल्याटेन्ट हिट अफ फ्युजन ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन सम्बन्धी नि हामी भिडियोहरू रेकर्ड गर्छौँ। त्यति बेलासम्मको लागि पढ्दै गर्नु होला। हस् धन्यवाद। जय नेपाल।